खोइ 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 सकिएन तेरो तेरो लेख्ने कार्य अलिकति मात्रै छ यहाँ लेख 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 छिटो लेख यहाँ म जति लेख्छ त्यति सुनौ कम्पोज गर्ने यहाँ हतार भइसक्यो मलाई ए तर भएको हो धनको ढाकैले तर भएको हो धनको ढाकैले नराम्रो भएको कान्छी घोडा नाकैले म नराम्रो भएको कान्छी घोडा नाकैले यति हो यति तर दिमा त के भट्टे भएछ मेरो त गाडी कहीँ के चल्यो नि त यही पनि अन्त बगाएर हुन्छ सारे अलिकति एन्टिना घुमा नि ट्याक्क हुन्छ तेरो बुद्धिले गीत गीत लेख्ने काम सिर्जना गर्ने काम नि चार दिने काम भन्नु होइन होइन अब कसलाई बोलाउनु त यहाँ त गीत त पुरा गर्नु पऱ्यो नि अब सर्जकलाई नै बोलाउनु I know one Sarjak. You know? Yes! Okay, good. His name is Tejas. You know Tejas? Tejas Regmi? Tejas Regmi, yes. I have number. Tira kita magari alchi niya. Aaja bolari yuki pura garna lara yahan yeran gora record gari ani. Vyasta cha bhancha tira kita. Ab kala gari hola ta kala lyaunu hola ta ke gari hola. Tu Bhuniya kahan gari chha Bhuniya sanga thiyo ki. Ab Bhuniya ta yesto feri Bhuniya ta yesto ekdam uche ni. Ho ho ho. Yeta ke ta manche sanga gari ho ni number yo ta bhari bhari bhaga rahyo ni. Tyo thaha huncha ki. Tyo thaha. को आयो चिनिस नमस्ते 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 नमस्कार बस्नु सर पहिला बसेरै गरौँ बस्नु बसाउँ अनि खोइ त मलाई त तपाईँको जोडी कै भुनिया खोइ ल भुनिया हजुरसँगै आउने दुनियाँ को त यही हो नि है गीत बनाएको थिएँ कि भुनियाको लागि ए मान्छे काली कालीको लरा पल्केको दातै मात्र टल्केको मान्छे काली कालीको लरा पल्केको दातै मात्र टल्केको मान्छे काली कालीको लरा पल्केको यो केही दिनको लागि मात्र हो यो ब्युटी पार्लरले काम गरेको हो र ब्युटी पार्लर धाउनु छोडेपछि यो फेरि कालैमा आउँछ मेरो मनमा होइन यहाँ एउटा मनमा चाहिँ एकदम धातुना भइरहेको छ कि तपाईँलाई सर्जक भन्ने कि गायक भन्ने कि म्युजिक कम्पोजर भन्ने कि अनि शब्दको गेडा भन्छ नि सङ्गीतमा लोक सङ्गीतमा त्यो गेडाको चाहिँ कम्पोजर भन्ने कि भन्ने चाहिँ के भनेर सम्बोधन गर्छ अब मैले यसको उत्तर के दिउँ मैले उत्तर दिउँ है तरकारी पकाइन्छ पकाइन्छ तेल हालिन्छ भाँडो बसालिन्छ तेल हालिन्छ अनि त्यसपछि अब के को तरकारी खाने मासु खाने हो कि त्यो फ्राई गरिन्छ भुटिन्छ रस हालिन्छ ग्रेभी खाइन्छ सबै गर्दा लास्टमा त्यो तरकारी हो कि त्यस्तै हो म पनि कलाकार हो लय बनाए पनि शब्द बनाए पनि गाए पनि खेले पनि नाचे पनि जे गरे पनि हामी कलाकार भनेको सबै चिज मिसिएको तरकारी स्वादिलो तरकारी अब सबै कुरो मिल्यो भने स्वादिलो हुन्छ मनपर्छ जब होइन हुगेलो भने क्यारे त्यो नाकको पनि प्रशंसा भएको थियो अनुहारको साह्रै नाकको भुनियाजीको यो के अरे कलरको ब्ल्याक ब्युटी भन्ने होइन उहाँको चाहिँ त अगाडि उठ्छ त दिस इज न्यू स्टाइल होइन त त्यहाँ त स्टाइल त भने कति राम्रो अब यही कुरोलाई चाहिँ अब के अरे गीत बनाएर अब उहाँ त सर्जक मान्छे होइन ठ्याक्क उत्तिनेखेरि गेडा अब ट्याक्क त्यो लोकगीतको शब्दहरू चाहिँ ट्याकटुक ट्याकटुक मिलाएर प्रशंसा गरेर एउटा गीत बनाउनु पाए कति राम्रो सुन्न पाइन्छ ल तिर गिटार गर्ने कस्तो कला गीतहरूको त उसलाई गाउने भुनियाको त अहिले भइसक्यो ल ल त्यसपछि ल मेरो मलाई हेरेको राम्रो केटी देख्यो भने गर्छ चुप्पी चुप्पी राम्रो केटी देख्यो भने गर्छ चुप्पी चुप्पी कुन दिन कसले भाँचिदिन्छ सरापेको टुप्पी कुन दिन कसले भाँचिदिन्छ सरापेको टुप्पी राम्रो भएको धनको ढाकैले राम्रो भएको धनको ढाकैले राम्रो भएको घोडा
दोरी दोरी गीत गाउनु विशेष गरी होइन अब दोरी गीत गाउँदा अब लाइभ दोरी गाउनको लागि सहिलो हुन्छ नि त एउटा गाना गाएर सुनाउनुहोस् न अब हामीलाई मैले एउटा गीत गाएको थिएँ बिहे नहुँदै ए छैन के रे मातेको मान्छु है राम्रो नाच न भने म त नाचिहाल्छु ए छैन के रे मातेको चढेको पिएन पास पोखरा परेको नाच्नेले नाच माया गाउनेले गाऊ ए बजाउनेले बजाऊ ए बे गर्ने मलाई एउटा हुन्छ नि एउटा कलाकारको खोडी चढ्नलाई तर अहिले भुनिया सबै कुराहरू मलाई लाग्छ मलाई तपाईँ एउटा कुरा सोध्नु अब गाना त हाम्रो भइहाल्यो यस्तो तपाईँको जिन्दगीमा खटका खटकामा कहिले तपाईँले खुट्टा खानु भयो खुट्टा के काट्दै खानुभयो खुट्टा नखाने कलाकार हुन्छ खुट्टा नखाने मान्छे हुन्छ खुट्टा मैले धेरैपल्ट खाएको छु घरमा अब धेरैपटक आमाको खल्ती उसबाट पैसा झिकियो बाबाकोबाट पैसा झिकियो त्यसमा पनि कुटा खाइयो त घर त घरै आसी कुटा हो बाहिर पनि अब साथीहरूसँग झगडा गर्दाखेरि चोरी पनि गर्नुभयो होला घरमा बाहिर गरिनँ केको लागि चोरी गर्नुहुन्थ्यो खाना खानाको लागि स्कुल पढ्ने बेलामा कलेज पढ्ने बेला स्कुल पढ्ने बेलामा अब हुन्छ नि अब सानोसँग पैसा चोर्ने अब खाजा खानको लागि साथीहरू ग्याङ हुन्थ्यो हाम्रो धेरै वर्ष भयो है यो लाइनमा लाग्नु भयो तपाईँ भयो 10-12 वर्ष नि 12 वर्ष यति कति धेरै तपाईँले गाना निकाले जस्तो धेरै गाना एकदम तपाईँको एकदम सुपर डुपर हिट गाना छ नि एउटा के भन्नु बेसा के अरे बेसार मसला जाडो फल्ला चिसो फल्ला अनि मादल बजाउनु पर्दैन उहाँले जाडो फल्ला चिसो फल्ला हल्का हल्का खाइन्छ ए हल्का हल्का खाएपछि के चाहिन्छ चाहिन्छ आफ्नो आफ्नो भाषा के आफ्नो आफ्नो तिरेकेटा हुन्छ अनि पनि एकदम रटक्क पारेर काट्नु भएको छ दारी सारी पनि छ गीत पनि एउटा गीत मैले तपाईँको सुनाएँ दारी छ सारी छैन सारी छैन दारी पनि छ कुन्डल सुन्डल लाग्नु भएको होइन रागे पाटी पारेर कपाल काट्नु भएको छ होइन अनि गीत पनि एउटा गीत सुनेको थियौँ हनी सिंहको खाना भन्ने गीत पनि निकाल्न के तपाईँ हनी सिंहको फ्यानै भएर यो सबै गीत अब छिटो भेट्दा कता कता आउँछ चस्मा चस्मा लाग्यो त हनी सिंहकै फ्यान त होइन तपाईँ हनी सिंहको फ्यान हो नि त लाएर हो अनि फ्यान होइन हनी सिंहको फ्यान भित्र दुनियाँ फ्यानसम्म फ्यान तेज रेमीको फ्यान हो कलाकारको राम्रो आर्टिस्टमा सबैको फ्यान भुनियाको जस्तो कालो मान्छेको फ्यान थियो ल त्यसो भए अब रमाइलो गरौँ के रमाइलो गरौँ भने त्यो हाम्रो सेगमेन्टतिर लगाउँ यो सेगमेन्टमा चाहिँ तपाईँले एन्सर जे प्रश्न सोधे पनि एन्सर चाहिँ करेला करेला मात्र भन्नु त करेला करेला भनियो करेला नआसिकन भन्नु भिन्दा भन्न पाइँदैन आलु भन्न पाइँदैन करेला मात्र करेला तपाईँको नाम के हो करेला तपाईँ हाँसाएर के देखिन्छ करेला पोट्याटो भने के हो करेला तपाईँको कानमा के झुन्डिरहेको करेला तपाईँको आँखामा के लाउनु करेला तपाईँ बिहान उठेर केले दाँत मार्नु करेला तपाईँ बिहान उठेर के खानुहुन्छ करेला तपाईँ के को झोलले नुहाउनुहुन्छ करेला तपाईँ खानु मिठो के करेला तपाईँको पाइटमा के देखिरहेको छ करेला अनि तपाईँ के लाएर आउनुभयो करेला तपाईँ केमा चढेर आउनु करेला तपाईँ केमा सुत्नुहुन्छ करेला तपाईँको टाउकोमा के छ करेला तपाईँको दाढीमा के छ करेला तपाईँको पढाइ कस्तो छ करेला पढाइ पनि करेला धन्यवाद धन्यवाद अब केमा व्यस्त भन्नाले अब यो रेकर्डिङकै सिलसिला अन्त अब तपाईँको त हाम्रो कर्मै त्यही त हो नि कर्म गरे अब गोकन्ते विद्या धामले खेती भन्छ हामीले खेतीमा धाउनु पऱ्यो कर्म गर्न पऱ्यो कर्म गरे पो धर्म मिल्छ भन्छ हजुर बराबर अब एउटा फेरि गीत सङ्गीतैतिर जानु पर्ला होला किनभने अब उहाँ सर्जक पनि गायक पनि भएको हुनाले आज हामी धेरै यहाँको गीतै सुन्छौँ त्यो एउटा गीत सुनेको थिएँ मैले हजुरको हिरा काट्ने हिरे हजुर
हिरा काट्ने हिरैया गुरु पल्लम काट्ने पल्लम पल्लम काट्ने पल्लम पछि धर्म छोड्ने भए अहिले माया काली परे दाईको नामै मात्र बोले हो नाम राखेको कल्यो काली परे दाईको नामै मात्र बोले हो नाम राखेको कल्यो काली परे दाईको नामै मात्र बोले हो नाम राखेको कल्यो काली परे दाईको नामै मात्र बोले हो नाम राखेको कल्यो यो कमेडी होस्टेलमा त्यो केही पानी सानी खान पाउँदैन हामी त भन्ने बिर्सेछौँ हजुर पानी मात्र खोज्छ जस्तो लाग्छ हामीले पानी मात्र खोज्छ जस्तो लाग्छ के खुवाउँ त पानी पानी बाहेक हिँड्छ है यत्रो हामीले हजुर आउनुहुन्छ भनेर उहाँ भुनियाले अशुक्क भनेको रहेछ उहाँ भित्र हजुरको लागि के के बनाएको उहाँ तातो पानी चिसो पानी म तातो पानीमा थोरै चिनी थोरै कागती मिसी भइहाल्यो नि मलाई त्यसपछि मकै भटमास गुन्द्रुकको अचार मुला खानु मै पनि छ चिसो छ त्यो नखाम्बो सबै नखाम भोक लागेको छ नि मलाई तिर्खा लागेको छ तिर्खा भुनिया जर पानी लिएर एकदम म पनि आउँ अब त्यसरी पछिल्लो टाइममा दोहोरी गायकहरू होइन एकदम एकपछि अर्को गर्दै चाहिँ गीत गाउने अनि आफै मोडलिङ गर्ने आफै मोडल हुने खेल्ने आफै नाच्ने जुन प्रचलन आइरहेको छ नि हजुर पनि त्यस्तो त्यस्तैतिर लाग्यो कि जस्तो लागिरहेको छ टोटल्ली टोटल्ली लाग्यो अब पानी आएर अरे माया मानेर ल्याएपछि अरू केही मिसाएको छैन नि मायाले मिसाएको छ नि भुनियाले माया मिसाएको छ अरे भुनियाले माया मिसाएको छ हामी मैले दिल मिसाएको छ भुनियाले मन मिसाएको भुनियाले पुरा दुनियाँलाई माया मिसाउँछ दुनियाँलाई माया मिसाउँछ त्यो जसलाई ज्यादा मिसाउँछ ल त्यसो भए अब के गरौँ भने अब यस्तो राम्रो ह्यान्डसम मान्छे होइन अब अलिकति अभिनय गर्नु पऱ्यो ल यो सेगमेन्टमा जाउँ है अब के छ भने नि कुरो यो गायकहरूलाई विशेष गरी कलाकारहरूलाई अब अरू अरूसँग पनि नाच्नुपर्छ गाउनुपर्छ गाउँदै नाच्दै अरू महिलाहरूसँग पनि नाच्दै गाउँदै हिँड्नुपर्ने हुन्छ अनि अनि समस्या चाहिँ कतिको घरमा श्रीमतीहरूले गाली गर्ने कुट्ने अनि त्यहाँबाट त्यस्तो हुनसक्छ अनि त्यही भएर यो चाहिँ हरेक कलाकारहरूको प्रतिनिधित्व गर्दै तपाईँले आज चाहिँ तिरकिटा गरिरहनु भएको छ यहाँ एक्टिङको मार्फत होइन अथवा हेर श्रीमती म कलाकार भएको नाताले मैले अरू महिलाहरूसँग पनि नाच्नुपर्छ अर्काको बुढीसँग पनि नाच्नुपर्छ अरू केटीहरूसँग पनि गुटबस गर्नुपर्छ तर म त्यस्तो होइन मैले माया गर्ने त तिमीलाई नै फर्स्टमा सिरियस यार बुढीले नै कुरै बुझ्दैन यार सरापेले फनेर खेल्या हो सरापे दिन्छ त किन रिसाएको तिमी हामीलाई माया गर छोडिसक्यो त हामी नरिसाउ न ए भगवान् प्रभु ए परमात्मा मैले कसो गरौँ यार यो बुढीले कुरै बुझ्दैन यार केही कुरै बुझ्दैन हामी कुरा नबुझ्दै तिमी बुझौ न कस्तो बिहा अब लमेरी हो अब भपा अब राम्रो कसलाई थर्काउनु यहाँ लमेरी आफूले मन पराएको प्लिज यार प्लिज बुझ्दै बुझ्दैन मेरो कुरा हामी कलाकार हो नि यार हामी कलाकारहरू बाहिर फिल्डमा जानुपर्छ सबैको मर्म व्यथा बुझेर अभिनय गर्नुपर्छ गीत गाउनुपर्छ कि मैले बाहिर अरू आइलाइट भन्यो भन्नेमा अरूलाई आइलाइट भन्नु तिमीलाई आइलो भने एउटै हो र प्लिज यार प्लिज प्लिज के Nice, very nice. Wonderful, sir.
अब यही डायलगलाई अब चाहिँ एकदम हास्य रसमा अहिले कुरै बुझ्दैन अब अब उसले उसले मलाई अब के अरे त्यही म एउटा टिभीमा आइसकेपछि उसले मसँग बिहा विवाह गरे अब मलाई कुरो बुझ्दैन अन्त किन आएको किन आएको मलाई त्यो कलाकार भएपछि सबैसँग मैले आई लभ यु भनेपछि मैले त्यो किसिमको गीत गाएपछि तैँले मलाई बिहा गरे लभ आई लभ यु भने होइन तिम्रो हो गुड गुड कस्तो राम्रो छ हात अब यसैलाई एकदम वीर रसमा रौद्र थर्काउने कस्तो बिहे गरेछ मैले यार अलिकति बुझ्नुपर्छ नि यार अलिकति के मैले त मैले घर परिवार मैले एउटा कलाकार तपाईँ तँलाई पालिआएको थिएँ मैले तपाईँ मैले कि बाहिर कसैलाई अहिले भने भनेर मैले उसलाई लिएर हिँडिरहेको छु माया त तँले गरेछ मैले यार बुझ्नु पर्छ दिमागै छैन मान्छे काले गोरी भएको थियो कहाँ दिमाग राम्रो राम्रो अब अब यहाँ एकछिन डोरी खेल्ने छोरे भने नि होइन हाम्रो तर्फबाट चाहिँ यसले धक्का दिने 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 दिनुहोस् त दिने के भने सजिलो काम आफूले तमा भन्दा ममा छ धेर बाल ममा छ धेर बाल कस्तो लाग्यो कमेडी होस्टल बल्ल पर्यो निर्माया गर्छन् घामर जुनाले घामर जुनाले कमेडी होटल राम्रो ए सरापेको बानी त चाम्रो छ बानी त चाम्रो छ यलेनको नि दारी चाहिँ राम्रो उतैतिर लाने हो उतैतिर लाने हो भित्र गई भात तरकारी खाने हो पर्यो पर्यो निर्मायामा कुरी जालैमा बल्ल पर्यो निर्मायामा कुरी जालैमा ए तयार छु म भित्र त जानलाई भित्र त जानलाई चिल्लो पिरो हुँदैन खानालाई बल्ल पर्यो निर्मायामा हुन्छ नि भालेको अघितिर किन हो रमाइलो अब
भुनियाको बोली पनि सुनियो सरापेको सरापेको सुन्न पाइएन है ल ल ल लास्टमा ल हजुरको सफातामा एकदम होइन डाह गर्ने रिस गर्ने हजुरको पछाडि कुरा काट्ने मान्छेहरू कोही छैन भने होइन अब हुन त छैन त छैन होला किनभने भएको भए त हजुरको यो सफलता पनि मिल्दैन थियो जस्तो मान्छेहरू यहाँलाई माया गर्ने छन् काट्ने खुट्टा नजाने हुनु भएन भने त सफलता नै होइन त्यही पनि त्यता छन् भने यिनीहरूको लागि आज म नराम्रो सफलता यसको गोटीको छाला त्यसका कपाल खौर त्यसका तालमा 33 किलो हलोले 33 किलो सुनको हलोले फा त्यसको 33 किलो सुनको फालीको हलोले नुहाइकी नुहाइ जोतेर त्यसका तालमा मकै छ र मकै उमारेर मकै ठुलो पारेर मकै ल्याएर छोड्याएर नङ्गेर त्यसको खोयो निकालेर त्यसको नाकमा खाएर त्यसको साफ टुपीबाट उकाएर त्यसको टुपी लगाएर छुनेर तामा राखेर त्यसको टुपीको दुख पार फेरि मैले सुनेको सरापेले उसमा नेवारी भाषामा सराप छ अरे तामिलमा सराप छ म त दिने हो हिन्दीमा सराप छ त पनि हेर न त यहाँ आएको बेलामा अब त्यसले तपाईँलाई म एउटा मात्रै सुनाउँछु तामाङको सुनाउँछु चारवटा मोडल बलासी पेरि मोरेसीबाट काप्सी एउटा नौ लगाउँछ यता कन्जिर लगाएपछि यता खानको बलासी यता गोर्छ मेरो किसी तुम बोजू ए हो लगाउँदा म त फेरि तिन तिन दिन परेर त मैले पग्लै बारिन्छु नि त सराप बुझेन नबुझेकै राम्रो हाम्रो कमेडी होस्टेलको तर्फबाट यो हामीले तपाईँहरूलाई यो उपहार हो हाम्रो माया हजुरलाई हाम्रो सम्पूर्ण कमेडी होस्टेलको तर्फबाट सबैले यो माया मिसाएर माया मायाको पोको दिएका छौँ यसलाई सम्हालेर राख्नु होला डल्लो आगामी दिनमा पनि यहाँको यसै गरी हामीले चाहिँ सहयोगको अपेक्षा गर्दछौँ यति भन्दै दाल र भात तरकारी स्वरम कि स्वरम मुसेर कुनियाबाट दाल चुहाएर स्वरम कि स्वरम खानलाई हामी हाम्रो किचन तर्फ जान्छौँ मेरो तर्फबाट पनि अब यो कमेडी होस्टेल जसरी चाहिँ एकदम अत्यन्तै सबैले रुचाउनु भएको छ होइन मलाई पनि असाध्यै मनपर्छ म लगभग धेरै हेर्छु यो तपाईँहरू सबैको मनपर्छ मलाई कमेडी होस्टेल पनि एउटा राम्रो पनि टाइटल पनि राम्रो छ आफैमा तपाईँहरूको सबै अब आफ्नो एउटा कलाकारिताको उत्तरोत्तर प्रगतिको कामना यो कमेडी होस्टेलको पनि उत्तरोत्तर प्रगतिको कामना त्यही भन्न चाहन्छु हाम्रो होस्टेलको तर्फबाट पनि यहाँ आइदिनु भयो एकदम रमाइलो गरिदिनु भयो धन्यवाद नरो सानो तिमीहरूको देख्न आएको होइन तिमी चढ्या रातो डोली छेक्न आएको होइन छेक्न आएको होइन आछु आँसु गर दुवा दिनलाई सानो A complete bundle of art, information and entertainment. NKTV.